सिसा पनि होला दाइ काटला सबै सिसी यो बोरा भरेर हो त्यो घरमा फाल्यो यो बोरा भरेर घरमा फाल्यो पनि हो कि यो फोहोर यिनीहरूकै घरतिर फाल्यो मुल हो कि फोहोर हो आदर्श युवा क्लबका अध्यक्ष लक्ष्मी भण्डारी हामीसँग हुनुहुन्छ यो बेग्नास युवा क्लबमा यहाँलाई यो फर्स्ट टाइम आउनु भएको छ तपाईँ सरसफाई अभियानमा जोडिनु भएको छ तपाईँले कसरी लिनु भएको छ अनि यो अभियान एकदमै राम्रो छ सबैले गर्नुपर्ने हो सँगसँगै यसरी नै सबै क्लबले हरेक हप्ता चाहिँ प्रतिनिधि जनाइदिनु भयो भने तपाईँ पनि यो अभियान चाहिँ सफल हुन्छ एउटा बेग्नास युवा क्लबले अभियान चालेको छ सबै क्लबले आफ्नो क्षेत्रबाट चाल्नुपर्ने कदम हो तपाईँ पनि अहिले हामी चाहिँ आदर्श क्लबको 24 फुटबलको राष्ट्रिय फुटबल प्रतियोगिताको संस्करण भएको कारणले अलिक ढिलो जोडिन पायौँ तर पनि भोलिको दिनमा हामी निरन्तरता दिनेछ जस्तै भनौँ न यो फोहोर फाल्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ कस्तो मेसेज दिन चाहनुहुन्छ मान्छेले आफै एउटा आफैभित्र एउटा चेतना भएको प्राणी हो है एउटा चेतनशील प्राणी भएर हामीले आफ्नो ठाउँ सरसफाई गर्नुपर्छ भन्ने एउटा आफैभित्र एउटा दायित्व अवबोध भएन हामी पक्कै पनि अहिले सरसफाई अभियान चालेर मात्र हुँदैन सबै मान्छेलाई चेतना हुनुपर्छ कि सरसफाई आफ्नो घर वरपर सफा गर्नुपर्छ भने अहिले मैले यहाँ सरसफाई गर्दै आउने क्रममा पनि देखेँ विभिन्न व्यक्तिहरूको घर अगाडि यसरी एउटा क्लबले आएर सरसफाई गर्दै गर्दाखेरि उहाँहरूले पनि बुझ्नुपर्छ कदम चाहिँ क्लबले चाल्यो तर यसलाई सफलता गर्ने भनेको हामीले हो र यसलाई सम्पन्न गर्न हाम्रो पनि एउटा दायित्व हो र यो क्षेत्रलाई सरसफाई मुक्त फोहोर मैला मुक्त एरिया बनाउनको लागि सबैको दायित्व भनेको हस् थ्याङ्क यू यस्तो चोरहरू साला मासल यस्तो के हो यो भातीको जाडो के हो तपाईँ देख्न सक्नुहुन्छ यो खोलाको छेउमा हो यो नहर चोक भन्छ यसलाई चाहिँ नहर चोकबाट थोरै भित्रपट्टि यो सो यो तपाईँले देखिराख्नु भएको छ यहाँनिर चाहिँ फोहोरको एकदमै ठुलो डङ्गुरै देखिया छ यहाँ फ्लेक्सको कागजहरू डढाइने पनि गरिँदो रहेछ यहाँनिर गाह्रो भयो कि दाजु पोखरा लेखनाथ महानगरपालिकाका कानुनी अधिकृत हुनुहुन्छ रामबडी अधिकारीजी यहाँलाई चाहिँ यो बेग्नास 22 संस्करणको अभियान चलिरहँदाखेरि चाहिँ आफ्नो अनुभूतिहरू सुनाइदिनुहोस् न यो 21 हप्ता अगाडि हामीले यो विशेष गरी बेग्नास युवा क्लब र यस क्षेत्रमा रहेका सामाजिक सङ्घ संस्थाहरू मिलेर यो सरसफाई अभियान सुरु गऱ्यौँ अब अहिलेसम्म आउँदाखेरि चाहिँ के भयो भने अब मान्छेहरूलाई अब केही सुधार त भएको छ तर अपेक्षित रूपमा सुधार नभइरहेको हामीले चाहिँ पाएका छौँ त्यस कारणले आजको अभियानमा मात्रै कुरा गर्दाखेरि आज अहिले केही कडा रूपमा हामी प्रस्तुत हुनु पऱ्यो आफ्नो व्यवसाय गरेको ठाउँमा आफ्नो घर अगाडि मान्छेहरूले अझै पनि सरसफाइमा त्यति आवश्यक मात्रामा चाहिँ सरसफाइप्रति ध्यान नदिएको चाहिँ अनुभूति चाहिँ बेग्नास युवा क्लब र यो अभियान सञ्चालक हामी सङ्घ संस्थाहरूलाई चाहिँ भएको छ सिँगै पोखरा लेखनाथ महानगरपालिकालाई पनि यो अनुभूति भएको छ त्यस कारणले अब आजबाट हामी
हामी चाहिँ नि अलिकति व्यवसायीहरुलाई अनि घरधनीहरुलाई चाहिँ के अनुरोध गरेका छौं भने अब तपाईको चाहिँ व्यवसाय प्रतिष्ठान अगाडि तपाईको घर अगाडि तपाईको टोल आँगनमा सफाई गर्नु दायित्व पहिलो दायित्व तपाईको त्यसकारणले चाहिँ नि फोहोरहरु छ व्यवसाय गर्ने चाहिँ तथा अन्य फोहोरहरु छ भने त्यो फोहोरलाई चाहिँ एकत्रित गरेर राख्नुस् र संकलन गर्न सजिलो गर्नुस् भन्ने चाहिँ नि सिकाइ चाहिँ हामीले भएको छ त्यही प्रकारले आज हामी यो 22 औं संस्करणमा आइपुग्दाखेरि चाहिँ यो नर्थ सफाईमा जुटिरहेका छौं र म सबै वडावासी टोलवासी तथा महानगरवासीलाई अनुरोध गर्न चाहन्छु सरसफाईमा आफूले सिर्जना गरेको फोहोर आफै व्यवस्थापन गर्ने कुरामा चाहिँ लाग्नको लागि म सतत अनुरोध गर्न चाहन्छु जस्तै यो सरसफाई अभियान भनेको त निरन्तर गरिरहने काम पनि हो हैन जस्तै एउटा स्थानीय क्लबले नेतृत्व लिएर गरिरहेछ यसमा चाहिँ महानगरपालिकाको भूमिका कस्तो रहेछ महानगरपालिकाको भूमिका के छ भने यसको सुरुवात गर्दाखेरि अब हाम्रो नगर प्रमुख ज्यूले सुरुवात गर्नुभएको छ बीचबीचमा के के चाहिँ नि लजिस्टिक सपोर्ट गर्ने कुरामा चाहिँ नि पोखरा लेखनाथ महानगरपालिकाको सरसफाई शाखा लागेको छ र अब यो मुख्य गरिकन यो जनचेतनामूलक कार्यक्रम हो यसलाई चाहिँ अब सपोर्ट गर्नको लागि चाहिँ केही त्यस्ता सरसफाई सम्बन्धी चाहिँ सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने कुरा र केही चाहिँ व्यवस्थापकीय सहयोग गर्ने कुरामा चाहिँ महानगरपालिका लाग्छ म त्यो हिसाबले पनि महानगरपालिकाको तर्फबाट चाहिँ नि यो जुन इनिसिएसन चाहिँ बेगना सेवा क्लबले यो पोखरा महानगरपालिकाको दोस्रो पर्यटकीय गन्तव्य स्थलमा चाहिँ सञ्चालन गरेको छ यसको उच्च सराहना कदर गर्न चाहन्छु र आगामी दिनमा पनि यो सहयोग निरन्तर जारी रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमले कम्तीमा चाहिँ नि प्लास्टिक जन्य फोहोरहरू जुन यत्रतत्र रहन्थ्यो त्यो केही सुधार भएको छ तर अपेक्षित रूपमा चाहिँ अझै सुधार भएको छैन यो कुरामा अझै हामी वडावासी टोलवासी सचेत रहनुपर्छ यो कुरामा म स्थानीयवासीहरूको तर्फबाट पनि अझ सजग रहनको लागि अनुरोध गर्न चाहन्छु हस् धन्यवाद आज 22 हप्तासम्म आइपुग्दाखेरि चाहिँ यो अभियानलाई तपाईँले कसरी लिनुभएको छ अब यो यस्तो छ हामीले अब यो 22 हप्ता यो अभियान चाहिँ हाम्रो अहिले जुन आज हामीले गरिरहेछौँ यो चाहिँ अहिले हामी 22 हप्तामा चाहिँ प्रवेश गरेका छौँ अब यसलाई एउटा जनचेतनाको लागि हामीले एउटा मानिसलाई चाहिँ एउटा जनचेतना नै जगाउने यो फोहोरै निर्मूल पार्छु म भनेर चाहिँ हामीले चाहिँ सम्भव छैन र मानिसलाई हामीले यत्रो 22 हप्ता सरसफाई गर्दाखेरि पनि अझै कति फोहोरहरू यो स्पेसली चाहिँ यो अझै भन्यो भने पाराग र यो गुटकाको मात्रै खोल्छको अझै होइन हामी चाहिँ यो अभियान चाहिँ हामी चाहिँ चलाइरहन्छौँ यसलाई चाहिँ हामी एउटा फोहोर मुक्त चाहिँ क्षेत्र चाहिँ घोषणा नगरिन्जेलसम्म यो हाम्रो अभियान चाहिँ चलिरहनेछ यसको लागि हामीले चाहिँ मानिसहरूलाई जनचेतना जगाउने चाहिँ प्रयास चाहिँ गरिरहेको छ लगभग 22 हप्तासम्म आइपुगेको छ होइन मान्छेलाई एक हिसाबको जनचेतना पनि पुग्नुपर्ने हो तर आज पनि हामीले सरस्वती ठाउँहरू हेर्दाखेरि अस्ति जस्तो थियो अघिल्लो हप्ता जस्तो थियो त्यस्तै आज हामीले पाइरहेका छौँ त्यो त्यसलाई चाहिँ अब भनौँ न एक्सन ओरिएन्टेडमा जाँदाखेरि चाहिँ के होला होला होइन अब त्यो त जरुरी नै छ अब किनभने यो हामीले चाहिँ सरसफाई कार्यक्रम गर्ने अरू अभियान चलाउने अनि अरूले चाहिँ जथाभावी चाहिँ फोहोर चाहिँ फेरि हामी चाहिँ 10 औं पटक एकचोटि होइन दुईचोटि होइन हामी चाहिँ 22 औं हप्तामा प्रवेश गरिसकेका छौँ हामीले उहाँहरूलाई चाहिँ फोहोर नगर्नुहोस् एक ठाउँमा व्यवस्थित गर्नुहोस् एउटा चाहिँ केही व्यवस्थित तरिकाले राख्नुहोस् हामीले चाहिँ गाडी फोहोरको चाहिँ अब नगरपालिकाको गाडी बोलाउनु पर्छ कि हामीले चाहिँ के गर्नुपर्छ हामी चाहिँ त्यसको लागि चाहिँ सहयोगको लागि चाहिँ हामी तत्पर छौँ हामी चाहिँ रेडी छौँ भनेर हामीले भनिरहेको छौँ र अब यदि उहाँहरूले चाहिँ यति गर्दा पनि उहाँहरूले गर्नुहुन्न भने त अब हामीले यो कारवाहीको उसमा पनि हामी चाहिँ जाने चाहिँ प्रयास चाहिँ गर्छौँ जस्तै महानगरपालिकाले नि अलिकति आर्थिक रूपमा त्यसै गरी भौतिक रूपमा पनि सहयोग गरिरहेछ होइन जस्तै अब यो महानगरपालिकाले कुनै एउटा एक्सन ओरिएन्टेड त्यस्तो गरियो भने चाहिँ क्लबलाई त्यस्तो केही सजिलो हुने त्यस्तो केही कुराहरू देख्नुहुन्छ हामीलाई त 100% हुन्छ त्यो किनभने हामीले यत्रो वृहत चाहिँ सरसफाई अभियान चलाइरहेका छौँ 22 हामी चाहिँ नगरपालिकाकै सहकार्यमा चाहिँ यो अभियान चलाइरहेछौँ होइन अब नगरपालिकाले चाहिँ यो फोहोर गर्ने पुनः चाहिँ जथाभावी फोहोर गर्ने यो जथाभावी चाहिँ अव्यवस्थित चाहिँ यो डम्पिङ गर्नेलाई चाहिँ अलिकति कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने एउटा चाहिँ जनचेतना चाहिँ जगाइदियो अथवा एउटा चाहिँ उनीहरूले चाहिँ एउटा यो कार्यक्रम राखिदियो भने हामीलाई यो सरसफाइमा चाहिँ अझै थप टेवा पुग्ने चाहिँ आशा छ हस् थ्याङ्क यू सो मच हजुर यो खास के को फोहोर रहेछ यो बाल्टी सल्टी त्यस्तै घोडा त्यस्तै थाले यहीसम्म हाम्रो
I'm going to go to the hospital.